सटर खाली भर यहाँ को कति भारत को पसल सटर खाली भर गईस यहाँ को बास दादा बाच्ने अधिकार छैन रही न्यू रोड मात्र वहाँ देख्नु भएको छ अरु ठाउँमा वहाँ देख्नु भएको छैन रे यही म प्रश्न गर्न चाहन्छु कि दाजु सरलाई अनि जस्तै के रे पुरै भेगो फ्री जोन र चाहिँ अब त्यहाँसम्म चाहिँ के रे वृद्ध वृद्धहरू पनि आउने गर्छन् होइन उहाँको लागि व्यापार व्यवसाय मात्र होइन कि यहाँको स्थानीय मान्छे बिरामी भयो भने कसरी जाने कुन आधारमा जाने डक्टरको जानु पऱ्यो बिरामी प्रत्येक मान्छेमा घर घरमा बुढाबुढी अवश्य हुन्छन् हुन र बुढाबुढीलाई कसरी अस्पतालसम्म पुर्याउने र यो भेकल फ्री गर्नु खोजेको के हो कि यहाँको सबै यहाँको स्थानीय बासिन्दा डक्टरले खोजेको हो र स्थानीय बासिन्दा म रविन्द्र श्रेष्ठ म नेवा आदिवासी नेवा राजनीतिक अभियानको एउटा कार्यकर्ता तपाईँहरूको आन्दोलन चाहिँ किन यो आन्दोलन अब हामीले यो आन्दोलन छ नि सामान्य आन्दोलन होइन यो आन्दोलनलाई तुसारापात गर्न विभिन्न सामाजिक सञ्जालमा तपाईँले अघि उहाँले प्रश्न पनि राख्नुभयो शैलेशजीलाई प्रश्न पनि राख्नुभयो यो अरू त समर्थनमा पनि छ विरोधमा पनि छ समर्थनमा गर्ने अहिले फेसबुकमा आउनेहरू एउटा ढङ्गले एउटा प्रचार गर्दाखेरि त्यसको चाहिँ लाखौँ पैसा लाग्ने त्यस्ता किसिमको मान्छेहरू परिचालित योजनाबद्ध ढङ्गले साइबर सेनाहरू परिचालन गरिरहेका छन् यसको हामीले घोर आपत्ति र निन्दा गर्न चाहन्छु र अर्को चाहिँ यो न्यू रोड सेफ न्यू रोड जोन भन्नाले यो त न्यू रोड भनेको त पहिला काठमाडौँ देशको राजधानी काठमाडौँ काठमाडौँको राजधानी न्यू रोड काठमाडौँको पनि केन्द्र 10 नगरपालिका छ काठमाडौँ महानगरभित्र नगरपालिका काठमाडौँ जिल्लाभित्र त्यसमा पनि काठमाडौँ महानगरभित्रको चाहिँ यो न्यू रोड सहर भनेको यो ठाउँको चाहिँ आवश्यकता अनुसार हिजोका हाम्रा पुर्खा आज अजीहरूले यो चाहिँ कसरी बनाउने भन्दाखेरि हामीले चाहिँ यहाँ एउटा सहर हुनुपर्छ यहाँ चाहिँ एउटा चाहिँ सम्पदा हुनुपर्छ यो सम्पदा सहरदेखि लिएर सबै सुन्दर भरिभराव सहरको यो न्यू रोडलाई विस्थापित गर्ने भनेको यहाँको ऐतिहासिक धरोहरलाई मेट्ने पनि हो त्यस कारण चाहिँ यसलाई बचाउनुपर्छ र यो हामीले अहिले मैले बोकिरहेको एउटा यो पनि छ पम्पलेट हेर्नुहोस् सेफ न्यू रोड न्यू रोडलाई सुरक्षा गर्ने हो अब जस्तै न्यू रोडको बाटोको यो चाहिँ यो ठुलो बनाउने भन्नु पनि अहिले आज यो केसमा चाहिँ हामीहरू यो जस्तै काट्ने काम भएछ नि यो काट्ने काम गर्न जरुरी छ किन भन्दाखेरि यो नभइदिएको हो भने यहाँबाट मान्छेहरूले के अप्ठ्यारो पर्दाखेरि अलि वरबाट पनि यो साङ्ग्रो हुँदैन थियो अब यो राखेको हेर्नुहोस् है एउटा ऐतिहासिक जसले बुझ्दैन नि यस्तो मान्छेहरूले यो चाहिँ राखेका छन् यो किन भन्दाखेरि कुमारीको चाहिँ यस्तो चाहिँ फेस आउने ढङ्गले कुमारी भनेको जीवित देउता हो उहाँको चाहिँ एउटा सानो घाउ भयो भने कुमारीको त चेन गर्छन् त्यस कारण चाहिँ यहाँको घोडाहरू चिल्ची सबै जानेका छन् र बुझेका छन् र त्यस कारण चाहिँ यो धरती पुत्र पनि भएको हुनाले उहाँले सबै बुझेका छन् त्यो र हामीहरूले बुझेका छौँ र हामीले यस्तो किसिमको कामहरू गर्नुहुन्न यहाँ भोलि चाहिँ पिसाब फेर्ने ठुक्क गर्ने यस्ता किसिमको चाहिँ गतिविधि पनि हुनसक्छ त्यस कारण अहिले तपाईँले विरोध गर्ने समूहहरू मलाई लाग्छ विरोध गर्ने समूहहरू नयाँ नयाँ विरोध गर्ने समूहहरू आइरहेका छन् नयाँ नयाँ विरोध गर्ने समूहहरू पनि अब उहाँले कसलाई तान्दाखेरि हुन्छ भन्ने ढङ्गले चाहिँ उहाँले ती समूह पनि तानिएका छन् अभियानको रूपबाट तानेका छन् यहाँ चाहिँ नेवारहरू विभाजन भन्यो यहाँ नेवा विभाजनको सवाल होइन सम्पूर्ण नेपाली जनता नै एकता हुनुपर्ने समय छ यो न्यू रोड भनेको पूर्वदेखि पछि पूर्व मेचीदेखि पछि महाकालीसम्मको जनताले हिजो न्यू रोड भनेर चिन्थे आज न्यू रोड आउँदाखेरि अर्को सहर के पटकै पछि त्यो शासक चेन्ज हुने बित्तिकै यो सहरको संरचना चेन्ज हुनसक्छ त्यस कारण संरचना चेन्ज हुन सक्दैन यो सहर भनेको यो काठमाडौँको ऐतिहासिक यो व्यापारिक सहर हो यो सहरभित्रको मान्छेलाई उठिवास लगाउने योजनाबद्ध ढङ्गले लागिएका छन् अहिले तपाईँले म अर्को यो सँगसँगै जोड राखेँ भन्न चाहन्छु भन्दाखेरि जसै अहिले 4 भन्यो नि 23 करोडमा टेन्डरमा दिनुभयो 4 को एउटा मोहोर निकाल्नु पर्नेमा उहाँले योजनाबद्ध ढङ्गले ती देउला समुदायको आफ्नो चाहिँ पेसा पनि स्थापित गर्ने योजनामा बालेन्द्र शाह लागेका छन् बालेन्द्रले यहाँ आएर जनतालाई आतङ्कित काम गर्ने काम पनि गरेका छन् यहाँ बाल कति लिन्छ त्यहाँ बाल कति लिन्छ भनेर काठमाडौँमा 32 वडा छ 32 वडाभित्र चाहिँ अहिले 441 फेरि माएका छन् भनेपछि लगभग 27-28 चाहिँ नगर परि के का लागि छ बोर्डरमा जानलाई हो र होइन नि त्यस कारण चाहिँ नेपाल यहाँका नगरवासीहरूको सुरक्षाको लागि निमित्त हो नगर प्रहरीहरू संयमित हुनुपर्छ जनतासँग सहकारी गर्नुपर्छ जनतासँग घालमेल भएर जनताको समस्या के हो भनेर बुझ्नुपर्छ नि जस्तै पाटनको तपाईँको हेर्नुहोस् चिरीबाबु महर्जन छ उहाँले त्यहाँका जनताहरूसँग आवश्यकता अनुसार छलफल गर्ने बहस गर्ने र कस्तो किसिमको सहर बनाउने भन्ने सवालमा छलफल हुन्छ तर यहाँ चाहिँ यो सवालमा
छलफल को मध्यम यो पेटी ठूल करने ये हुन्न किन भन्दाखेरि यो सहरले यस्तै किसिमको काम राख्नु पर्छ यो सहरबाट भोलि यही तपाईको नजिकै दमकल छ यो दमकल चाहिँ कहीं आगलागी भयो भने तुरुन्तै कोर्सी चित्रको गल्ली गल्लीमा जानु पर्छ त्यहाँ जाने बेलामा यो सहर यो चाहिँ साङ्गुरो भयो भने कसरी जाने अनि यहाँ चाहिँ नो भेकल जोन दे अनि नो भेकल जोन भनेको यहाँको मान्छेहरुको मोटरसाइकल भन्नु न यो विभिन्न चाहिँ यो सवारी साधनहरु हुन्छ के कहाँ ठन्काउन जाने न्यू रोडमा के न्यू रोडको चाहिँ उत्यहाँ रत्न पार्कमा ठन्काउन जाने जनताले असुविधा हुने ढङ्गले काम गर्नु हुन्न गैलेन्द्र शाहको गतिविधि बडो गलत छ मा म त एउटा कुन चराको नाम जस्तो लाग्छ भन्दाखेरि यो कुन चराबाट परिचालित छ भन्ने हो चरा उडेर जुनै पनि देशमा जान सक्छ नि वहाँ कुन ठाउँबाट परिचालित हो भन्ने कुरा मलाई चाहिँ बडो चाहिँ डर लागेर आएको छ नेपाली जनताले यो समयमै बुझ्न जरुरी छ अहिले तपाईँको हेर्नुहोस् त वहाँको साइबर सेनाहरूले जथाभावी गाली गर्ने तथा नाम गाली गर्ने कुनै हामीले यहाँ यो यस्तो गर्नुहुन्न भन्दाखेरि तथा नाम गाली गर्ने जनताको प्रतिनिधि भएपछि भेटघाट नदिने उहाँलाई चाहिँ अब मैले भने नि एउटा प्रचार गर्दाखेरि छ सात दिनमा तपाईँ ल हेर्नुहोस् टाउन डाउनटाउन सहर यस्तो हुन्छ ल हेर्नुहोस् डाउनटाउन सहर भन्ने चाहिँ वडा अध्यक्षले के थाहा आए वडा अध्यक्ष के थाहा भन्छन् कि जब यो ठाउँमा जन्मिएर यही ठाउँको चाहिँ शासक भएर जनताको चाहिँ प्रतिनिधि भएर जनताको सेवक भएर काम गर्ने वडा अध्यक्षले चाहिँ थाहा नहुने उहाँ टुप्लुक्क आउने कुन ठाउँबाट आएको छ नि एउटा उहाँले चाहिँ थाहा हुने उहाँले अहिले परिचालित गरेको कपडा कपाल यसो बान्नेहरू रातो झिल्के लगाएर चाहिँ रातो चाहिँ टी सर्ट लगाएकाहरू के बोल्छन् भन्दाखेरि बालेन्द्र शाहले ठिक गरेको छन् भन्छ कि त्यो बोल्ने बापत उसलाई यो देशैभरिको 3 करोड जनताले सुन्ने ठाउँको चाहिँ त्यो सन्देश गइरहेका छन् तर 3 करोडलाई त्यो पुर्याउनुका निमित्त यो एउटा प्रचारले मात्रै लाखौँ लाख पैसा चाहिँ खर्च गरिरहेको छ त्यो खर्च कहाँबाट बिहोरिरहेको छ त्यो बडो गम्भीर विषय छन् त्यस कारण चाहिँ बालेन्द्र शाह कहाँबाट परिचालित छ भन्ने कुरो चाहिँ मलाई बडो डर लागेर आएको छन् तपाईँको अहिले सुन्दर सहर बनाउने जताटतै म तपाईँले मेरो यो मोबाइलमा एउटा कैद पनि छ 26 वडाको साइन्स सेन्टर कम्प्लेक्सको पछाडि हेर्नुहोस् एउटा बाटो बनाएपछि 3 वर्षसम्म कम्तीमा भट्काउनु पाउँदैन बनाएको 25 दिनभित्र फेरि भट्काएका छन् बनाएका छैनन् भट्काएका छन् ल्यान्डमार्क भर्खर गएका छन् तपाईँ यो क्यामेरा तेर्साएर हेर्नु होला साइन्स सेन्टर कम्प्लेक्सदेखि माथिको साइन्स सेन्टर भनेको फेरि एउटा ऐतिहासिक कमल पोखरी पनि हो त्यहाँ चाहिँ आँखा नगाड्ने अनि जनताको घर घरमा आँखा गाड्ने र जनताले विस्थापित गर्ने गुरु योजनामा लागेको छ यो नो भेकल जोन बनाउने भनेको यहाँको मान्छेले बिस्तारै चाहिँ भट्काउने यहाँबाट चाहिँ बढार्ने यहाँका चाहिँ भावनालाई कडर नगर्ने ढङ्गको जनताको प्रतिनिधि भएपछि काठमाडौँ महानगरपालिकाको मेयर भएपछि जनताको कुरा सुन्नुपर्छ सुनवाई सार्वजनिक सुनवाई गर्नुपर्छ केही मान्छेहरूले असहमति राख्न पनि सक्छ सहमति राख्न पनि सक्छ तर सहमति बढी हुन्छ कि असहमति बढी हुन्छ र यहाँको भावनाको जनताको कदर गरेर मात्रै अगाडि बढ्नुपर्छ अगाडि नबढेको हुनाले हामीले बालेन्द्र शाहको विरोध गरेका हौँ नभए हामी कुनै ढङ्गको बालेन्द्र शाहले राम्रो काम गर्यो भने हामी त्यसको विपक्षमा जान्छौँ भन्ने छैन उहाँको गतिविधिबाट डरलाग्दो तरिकाले आएको छ तपाईँ यही बारको सवालमा भन्छ नि वडा अध्यक्ष र मेयरको बिचमा त भनौँ न छलफल बस भएर बनाउनु पर्यो हो नि त बनाएको बेलामा छलफल गरेको छ कि छैन थाहा छैन अहिले भट्काए नि त मेयर शाह मेयर ब्यालेन्डले उहाँसँग छलफलै नगरिकन बनाएको यो पारहरू आफ्नै योजनामा आफ्नै मन परितन्त्रले बनाएका हुन् र अनि उसले कुनै कुनैले कोर्डिनेसन हुनुपर्छ भन्छ कि हिजो नेपाल भनौँ न सिंहदरबार जलाउँछु भन्ने उसले भनौँ न उसले चाहिँ सिंहदरबार जलाउँछु भन्ने आँट्या छ नि त उसले पनि सरकारसँग कोर्डिनेसन गर्नु पऱ्यो नि त यातायात मन्त्रालयको चाहिँ यो भनौँ न भौतिक यातायात मन्त्रालय अन्तर्गतको बाटो हो यो काठमाडौँ महानगरपालिकाले जे पार्टी गर्न पाइन्छ पाइँदैन नि त्यस कारण जनताले सुविधा हुने गरेर जनताको सडक हो जनताले आवश्यकता अनुसारले बनाउँछ काठमाडौँ महानगर यो जस्तै तपाईँ पुरानो दिल्ली छ नयाँ दिल्ली छ अब नयाँ दिल्लीले पुरानो दिल्ली भइरहेको अवस्थामा योबाट अर्को सहर बनाऊ न नयाँ नयाँ योजनाहरू बनाउनुहोस् तर यो सहरलाई ऐतिहासिक सम्पदा सहरको रूपबाट सांस्कृतिक सहरको रूपबाट स्थापित गर्न छ गर्नुपर्छ यहाँको मूल्य र मान्यतामा अगाडि बढ्न चाहिँ मेसा पर्छ मैले यति नै भन्छु तपाईँको बिचमा म कोमल तुलाधर म स्थानीय बासिन्दा यहाँको आजको आन्दोलन यो नो भेकल भनेर जुन बालेनले गर्नुभएको थियो नि त्यसमा हामी पुरा विरोधको कारणले हामी यहाँ आइपुगेको हो यो किन यो नो भेकल गरेको किन हो किन गर्न खोजेको किन हो र यो जुन अब यहाँको बिरामी मान्छेहरू बिरामी भयो भने केही अप्ठ्यारो पऱ्यो कहाँबाट जाने र के अवस्थामा जाने र त्यो हामीले बुझ्न सकेनौँ कि यो न्यू रोडमै किन उहाँले टार्गेट गर्दै हुन्छ कि
यसमा हामीले उहाँसँगै सोध्नु पर्ने छ, युनियन रोडलाई किन भेहिकल फ्री गर्न खोजेको हो, के कारणले गर्न खोजेको हो, के यहाँको मान्छेलाई बाद अधिकार छैन र युनियन रोडलाई मात्र उहाँले किन यस्तो टार्गेट गर्न खोज्नुभएको, म यो बुझ्न चाहन्छु कि उहाँसँग। मेरो नाम चाहिँ युदिल महाजन, म चाहिँ काठमाडौँ 16 नम्बर वडावासी। म चाहिँ हाल अहिले न्यु रोडको यो जुन अहिले भइरहेको त्यसको लागि चाहिँ हामी आइरहेको छौँ, न्यु रोडको बाटोको विषय विरोध गर्न। न्यु रोडमा अब जुन कुरा हाम्रो काठमाडौँ महानगरपालिका मेयरज्यूले जुन निर्णय लिएर बाटोको विषयमा जुन बाटो फुटपाथ बढाउने निर्णय गर्नुभएको छ, मलाई जहाँसम्म लाग्छ न्यु रोडमा फुटपाथ त्यति साह्रो बढाउनु पर्ने आवश्यकता छैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने अहिले बाटोमा फुटपाथ भन्दा पनि बाटोमा गाडीहरूको सङ्ख्या धेरै बढेको कारणले हामीलाई त जहाँसम्म लाग्छ बाटो बढाउनु सट्टा बाटो घटाएर फुटपाथ बढाउनु त समस्या होइन नि त जस्तो लाग्छ मलाई चाहिँ। मेरो जिज्ञासा यति मात्र यसको लागि यात्रा हिँड्नु साँगुरो भनेको तपाईँको गाडी हिँड्नु पनि साँगुरो होला नि त। फेरि सबसे मेन फेरि यहाँ गाडी जाम भयो भने मान्छेलाई हिँड्नु पनि गाह्रो हुन्छ नि, फेरि त्यो पनि बुझिदिनु पऱ्यो नि त। बाटोमा त ठुलो पेटीमा त ठुलो बढाएर हुँदैन नि त, बाटो पनि ठुलो बढाउनु पऱ्यो, निर्माणको कामहरू अगाडि बढाउनु पऱ्यो। म चाहिँ त्यही भने अरू केही होइन, फुटपाथ बढाउनु पनि त्यस्तो आवश्यकता छैन अहिलेको लागि रोड चाहिँ, किनकि हिजो दिन यतिका वर्ष भइसकेको छ आवश्यकता थिएन भने आज अचानक आएर आवश्यकता किन चाहियो होला यसको लागि। यो त अब बाहिरको मान्छे आएर विवाद गरेको मात्र, यो अरू हामी स्थानीयले विवाद गरेको छैन यो कुरामा। हामी भन्छौँ कि हामी हाम्रो सम्पदा बचाउन चाहन्छौँ त्यति मात्र, बाहिरको मान्छेले विरोध गरेको मात्र, हाम्रो स्थानीयले कहिले यो कुरामा विरोध पनि गरिएको छैन। हामी चाहन्छौँ कि जे होस् राम्रोको लागि होस् भन्ने मात्र चाहन्छौँ हामी चाहिँ। सम्पदा क्षेत्रलाई उहाँले अहिलेसम्म जति गर्नु भएको छ राम्रै गरिरहनु भएको छ, तर स्थानीयको नजरमा आएर स्थानीयको माहौल स्थानीयको भावना बुझेर नि काम गरिदिनु हुन्छ भन्ने अनुरोध गर्दछु म चाहिँ। म शैलेश रत्न साक्य 12 वडा निवासी, प्रदेश नम्बर 9 को भनेपछि 22, 12, 14 र 21 वर्ष, म यो प्रदेशको उम्मेदवार पनि स्वतन्त्र। अब हाम्रो आन्दोलन भन्दा पनि के भने स्थानीयको आवाज हो कि यो। अब हामी अस्ति यो पेटी ठुलो गर्ने नाममा फन्न आयो, त्यसको हामी विरोधमा थियौँ होइन, हामीलाई रोड सानो होला भनेर चिन्ता भएर विरोध गऱ्यौँ। अब चाहिँ नि अस्ति 2 गते नगरसभामा जुन बस्यो, नगरसभामा यो न्युरोडलाई मात्रै होइन टेकुभन्दा माथि न्युरोड गेटभन्दा भित्र असन मखन जुन कि हाम्रो नेवारी भाषामा एनिया भन्छ, एनिया गर्ने बेला पाल्चा भन्छ, मोटर राख्ने बत्ती राख्ने ठाउँलाई जुन घुम्ने ठाउँ छ त्यो सबैलाई नो भेहिकल जोन गर्ने भनेर नगरपालिकाले प्रस्ताव राखेका छन्। यो चाहिँ प्रस्ताव राखेपछि हामीले थाहा पाएपछि हाम्रा अध्यक्ष चिनकाजी मर्दनले थाहा पाएपछि यसमा विरोध भयो, विरोध हुने स्वाभाविक थियो, किनभने यो ऐतिहासिक ठाउँ, ऐतिहासिक रोड, नयाँ सडक, नुगु सडक पछि गएर जुडो सडक भएको, नेपालको पहिलो पिच भएको सडक यो होइन, हामीले नै जग्गा छोडेर यो सडक भएको है स्थानीयले, मेरो मामाघर यहीँ भएर हामीले भनेको, मेरो मामाहरूको पनि यहाँ सम्पत्ति परेको छ के। अब यो ठाउँमा बिना सुनवाई, बिना अध्यक्षसँग सल्लाह नगरिकन, स्थानीय व्यक्तिसँग बातचित नगरिकन, सुनवाई नगरी, पब्लिक एड्रेस नगरिकन जुन भ्यालेन मेयर साहबले यो नो भेहिकल जोन गरिरहेछ त्यसमा हाम्रो सशक्त विरोध हो। म आउँछु, यो वाक स्वतन्त्र भएको सबैमा छ, बौडल आइसक्यो, जो कसले पक्षमा बोल्छ कहिले विपक्षमा बोल्छ, हामी चाहिँ नि विरोधमा बोलिरहेछौँ, त्यो पक्षले बोल्ने पनि उहाँहरूको तर्कसुद्धा आउनुहोस् हामी मान्छौँ, यदि हामीलाई सम्झाउन सक्यो हामीलाई चित्त बुझाउनु पऱ्यो भने हामी मान्छौँ, नत्र हामी मान्दैनौँ। एउटा अर्को के कुरा भने हामी भनेको उहाँ भनेको यो 22 वडाको मान्छे हो के, स्थानीयले बोल्छ के, हाम्रै साथीहरूले पनि बाहिरबाट आएर बुझेर बोल्ने हो, नबुझिकन बोल्नु हुन्न। स्थानीय मान्छेलाई जति पिर मर्का पर्छ यो एरियाभन्दा बाहिरकोलाई त्यति पिर मर्का पर्दैन, त्यसैले स्थानीयवासीलाई सोधेर स्थानीयवासीको अभिमतलाई कदर हुनुपर्छ।
मदन कुमार कार्की मैं यहाँ को स्थानीय बासिंदा हूँ यहाँ को भोजन को यहाँ को तब को बालन ने जो कार्य अलिकति यहाँ पछाड़ी को लगी इफेक्ट पड़ने का कुछ वहाँ बुझी राखर यह काम करूँ क्योंकि यहाँ स्थानीय बासिंदा यहाँ पुरानो पुरातत्व विभाग यही भोल पार्क 90 साल को केन्द्रबिंदु हो यहाँ को स्थानीय बासिंदा को कति घर विस्थापित करें यहाँ को पेटी छोड़े घर बनाए सब भाग को पहिलो तपाईको चाहिँ यो बाटो चाहिँ तपाईको पिच भएको बाटो जबकि गाडी पनि बोकाएर ल्याएको बेलाको बाटो पिच हुँदाखेरि त्यो बेलाको स्थानीय बासिन्दाहरूले चाहिँ यहाँको घरहरूको आफ्नो जग्गा काटेर आफ्नो जग्गा छोडेर बनाएको पेटी चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ पेटी बनाउँदाखेरि चाहिँ यहाँको बजार व्यवस्थापन र यहाँको उसको लागि चाहिँ अप्ठ्यारो परेको चाहिँ पर्ने भयो त्यो प्रश्नै देखिन्छ र बजार चाहिँ तपाईँको विस्थापित हुने चाहिँ प्रश्नै देखिन्छ किनकि जनसङ्ख्या पनि बढेको छ गाडी पनि बढेको छ बाटो गाडीलाई पनि चाहिन्छ र मानिस हिँड्नलाई पनि चाहिन्छ त्यो कुरा चाहिँ प्रष्टै हो अरू कुरा के छ भने बजार व्यवस्था मानिस हिँड्नको लागि चाहिँ त्यही हिसाबको पनि पेटी पुगेन भनेर पेटी बढाउनुको यो निडोको लाइन चाहिँ पटक्कै हुनु मिल्दैन कहीँ ठुलो होला होइन कहीँ सानो होला त्यो कुरा ठिक होला तर निडोको विषयको लागि चाहिँ अत्याधिक गाह्रो छ यो किनकि यो नेपाल अधिराज्यको तपाईँ सबैभन्दा कर तिर्ने नम्बर वानको हो यो है त्यसै गरी तपाईँको यो ठाउँ चाहिँ नेपाल अधिराज्यको जनसङ्ख्याहरू चाहिँ जम्मा हुने ठाउँ हो पहिले कोलकोटमा चाहिँ राजनीति गर्ने ठाउँ पनि थियो यहाँनिर है त्यसले गर्दाखेरि यो भौगोलिक ऊ चाहिँ पुरानो ऊ संस्कृतिहरू चाहिँ मेटेर जाने हो कि जस्तो चाहिँ हामीलाई लागिरहेको छ अलिक हामीलाई चित्त बुझिरहेको छ यहाँ स्थानीय बासिन्दाहरू हो यहाँ नयाँ घुम्ने नयाँ यङ जनरेसनलाई चाहिँ अलिकति तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ राम्रो होला तर भविष्य यसको अन्धकार बन्दैछ यो चाहिँ अब हामीलाई चित्त बुझाइ छैन स्थानीय बासिन्दाले चित्त बुझाइ छैन यो यसले भोलि गएर असर परेर हेरिराख्नुहोस् उहाँले गएर न्युरो गेटदेखि अस्ति यो जुद्धशालीदेखि उहाँले गाडीभित्र छिराउनु भएन उहाँको टार्गेट भने न्युरो गेटदेखि चाहिँ गाडी नछिराउने उहाँको प्लान छ भविष्यमा यो गर्नुभयो भने त्यहाँको स्थानीय बासिन्दाले सबैलाई चाहिँ स्थापित गर्न खोजिरहनु भएको छ त्यो अलिक चित्तबुद्ध कुराहरू होइन किनकि स्थानीय बासिन्दा यहाँ चाहिँ तपाईँको यस्तो बजार एरियामा नेपालको नम्बर वान बजार हो यो यस ठाउँमा चाहिँ तपाईँको अलिकति असर पर्ने काम चाहिँ उहाँले गरिरहनु भएको छ तपाईँको लागि हामीले बन्द गर्नुपर्ने हो यो के कुरा गरे यत्रो मान्छे देखेन तपाईँको लागि बन्द गर्नुपर्ने तपाईँको लागि बन्द गर्नुपर्ने यो हामी स्थानीयले बन्द तपाईँको लागि बन्द गर्नुपर्ने हाम्रो लागि गरा हो तपाईँको लागि गरे हामीले यो विचार तपाईँको लागि बन्द गर्नुपर्ने हामीले यत्रो मान्छेहरू देख्नु भएन स्थानीय छिराउनु भएको छ नि यो हाम्रो न्यु रोडको मान्छेहरूले गर्दा छिराउनु पाएर नत्र तपाईँ कहाँ कहाँ कहाँबाट आउनुहुन्छ कहाँबाट आउनुहुन्छ होइन भने न्यु रोडको बारे तपाईँलाई के थाहा छ मेरो नाम राजकरण श्रेष्ठ हो म न्यु रोडको हजुर बासिन्दा हुँ हजुर मेरो घर यही यो हाम्रो आज गणतान्त्रिक अभ्यास हो भनौँ न न्यु रोडमा चाहिँ यो पिच ठुलो गरेर बाटोलाई साँगुरो पार्दाखेरि यहाँको जुन इकोनोमिक जोन छ तपाईँको जुन यो व्यावसायिक क्षेत्र हो नि त न्यु रोड त्यसमा चाहिँ असर पर्छ र भोलि गएर तपाईँको प्लानिङमा चाहिँ न्यु रोडलाई नो भेहिकल जोनै बनाउने भन्ने जुन कुरा छ त्यसले नेपालको सम्पूर्ण अर्थतन्त्रलाई धानेको न्यु रोड
मा चाहिँ ठूलो असर पर्न जान्छ भनेर हामीले यहाँ आज साइलेंट प्रोटेस्ट गर्न आएको हुँ। यो चाहिँ विरोध हो तपाईहरुको? हजुर विरोध। यो आन्दोलन एउटा र्याली हो, शान्तिपूर्ण। मैले भने त गणतान्त्रिक अभ्यास हो। अनि अहिले कतिपय अब भन्नु न जनताहरुले चाहिँ यो विषयमा विरोध गरिरहेका छन्। हजुर। युरोपका जनताले बुझेनन्, विकसित राष्ट्रहरुको फुटपाथ देखाएर त्यति बेला तपाईहरुलाई जिजाइरहेका छन् नि जनताहरुलाई, के भन्नुहुन्छ? हामी सबै यहाँ न्यू रोडका वासी हुँ, यहाँ सबै तपाईँले हेर्नु भयो भने 200 जना मान्छे छन् सबै यहीँ घरका, वडा नम्बर 24, 21, 24, 22 सबैका छन्। र बाहिरको भन्दा पनि हामीलाई त हाम्रो ठाउँको झन् माया होला नि। सुन्नुहोस् न, हो देशकै हो, तर सुन्नुहोस् न तपाईँ पहिला मेरो कुरा सुन्नुहुन्छ है। मेन कुरा के हो भने तपाईँको बाटो बनाउनमा हामीलाई त्यस्तो प्रब्लम छैन, तर आज तपाईँ यहीँ हेर्नुहोस् है, अहिले यो बाटो 2 मिटर तपाईँको यता बढाउने र उता बढाउने भनेर जुन प्रयास छ, त्यसपछि तपाईँको त यो 1 लेन गाडी मात्रै हुन्छ हो। यसमा 3-4 टेक्निकल प्रब्लम्सहरू छ, तपाईँको जस्तो यो हाम्रो फायर फाइटिङ मिसिनहरू होइन, जलवायु नियन्त्रण तपाईँलाई के भन्छ मलाई नेपालीमा थाहा भएन, दमकलहरू, त्यो सबै तपाईँको निस्किने जाने इमर्जेन्सी भेहिकलहरू जुन मेयर साहबले भनिराख्नुहुन्छ टाइम एन्ड अगेन कि तपाईँको बाटो फराकिलो हुनु पऱ्यो, तपाईँको चाहिँ रिच पुग्नु पऱ्यो, यहाँबाट भित्रबाट तपाईँको चाहिँ महाबौद्धदेखि लिएर नर्देवीलदेखि लिएर टन्नै ठाउँहरू जोइन हुन्छ होइन, भोलि गएर केही भइहाल्यो भने तपाईँको गाडी कसरी त्यहाँ पुग्छ, एउटा कुरा थियो। सेकेन्ड तपाईँको चाहिँ इकोनोमिक कन्डिसन्स है, तपाईँको अहिले पनि देशको चाहिँ एकदम नराम्रो छ हो, तपाईँहरूलाई पनि थाहा छ, मन्दी लाग्यो भन्छ, तपाईँको यो न्यू रोडको जुन व्यापार छ त्यो पनि अस्ति व्यस्त भएको छ, भोलि गएर गाडी नै छिर्न नदिए भएपछि त तपाईँको यहाँको व्यवसायहरूले के गर्ने, हामीले कर तिर्ने व्यवसायहरूदेखि लिएर यहाँ होइन रोजगारी सिर्जना गर्ने व्यवसायहरूदेखि लिएर सम्पूर्ण छन्। सो त्यसले गर्दा हामीले चाहिँ के भन्यो भने बाटो ठुलो नपार्ने भन्ने कुरा होइन, होइन तपाईँहरूको चाहिँ चाहेको जति बढाउनुहोस् तर हामीसँग समन्वय होस्, त्यति मात्रै हो। अहिले यस्तो हो, अब यो गणतान्त्रिक अभ्यास हो कि, तपाईँले बुझ्नुहोस् न यस्तै हुँदो रहेछ होइन, उहाँले ल्याउनु भयो, हामीले त्यसको प्रोटेस्ट गऱ्यौँ, जस्तो हामी त त्यहाँ वडा कार्यालयको मिटिङमा त जाँदैनौँ नि त, हामीलाई त पछि कुरा आयो यस्तो यस्तो हुनलाग्छ भनेर, त्यो ठिक छ, बढायो भने कतिसम्म बढाउने त, यति बढाउँ या तपाईँको यो रेलिङ निकाल्ने हो भने त्यसले अझै एकोमोडेट गर्छ होइन, भोलि गएर केही इमर्जेन्सी भयो भने तपाईँको चाहिँ बाहिर निस्किनलाई यो रेलिङले गर्दा पनि प्रब्लम हुन्छ, अहिले त्यही रेलिङलाई काट्ने भनेर हाम्रो वडा अध्यक्षज्यूहरूले के अभ्यास पनि गर्नुभएको रहेछ। सो अहिले तपाईँहरूको स्थानीय जनप्रतिनिधि वडा अध्यक्ष तपाईँहरूको पिता एटलिस्ट यो राजनीतिको अभ्यास हो नि त, हुनुपर्ने यस्तै हो, बुझ्नु भएन, उहाँहरूले एउटा प्रस्ताव ल्याउनुहुन्छ, हामीले त्यसको काउन्टर दिन्छौँ, त्यही अनुसारले कुनै न पोइन्टमा त हाम्रो मिटिङ पोइन्ट त होला नि त। सर यो देशमा कहाँ कहाँ मात्रै तपाईँहरूले चाहिँ के समन्वय गर्नुहुन्छ भने, हामी सबै न्युरोडवासीहरू आज बाटोमा आएकै छौँ, तपाईँले देख्नु नै भएको छ होइन, अब हाम्रो प्रोटेस्ट यही हो, तपाईँको चाहिँ मिलाएर गर्नु पऱ्यो, बाटो बढाउने 2 मिटर नगर्नु होला, मेबी 1 मिटर गर्ने कि होइन 2 फिट गर्ने कि केही न केही गराउनुहोस्, त्यसमा हामीलाई केही छैन, तर गाडी छिर्न नदिने भन्ने जुन एउटा योजना आएको छ त्यसले चाहिँ तपाईँको यहाँ सम्पूर्ण जुन व्यवसाय छ होइन, तपाईँको सुनचादी व्यवसाय, तपाईँको मोबाइल फोन व्यवसाय, तपाईँको कपडाको होलसेल व्यवसाय, यो त सबै धराशयमा पर्छ नि त। होइन यो प्रस्तावमा आएको छ अरे, त्यही हामीले त्यही थाहा पायौँ, त्यसैले अनि हामी चाहिँ यसमा अलिकति एक्टिभली लाग्यो। हजुर, भयो भने गणतान्त्रिक अभ्यास भन्नुहोस् न यसलाई, त्यति हो। फुटपाथ